घरमै त्यति राम्रो दबाईहरू हुँदो रहेछ त्यो कुरो मैले फास्टमै थाहा पाएँ भाइ। यत्रो कष्ट भोग्नु पर्ने थिएन। मैले 1 हप्ता यो घाँटी दुखेर यस्तो माने के भन्नुहुन्छ बोल्दा पनि खुनै आउला जस्तो भएर चर्किन्छ, चरचर चरचर चर्किन्छ, यो सबै दुख्ने, यो छाती नै ढङ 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 गर्ने यस्तो भएको थियो। यो कानहरू बन्द भए जस्तो भएर पुरा बाहिर सर्दी निस्किन नसकेर एकदम के टाँसिए जस्तो हुन्छ। खोको भने पुरा चर्कै खुन निस्किन खोजे जस्तो हुन्छ, तर निस्किन चाहिँ केही निस्किँदैन, त्यस्तो भएको थियो। तर घरमा सानो एउटा दबाईले नै यति छिटो निको हुँदो रहेछ मलाई थाहा थिएन र मैले चाहिँ यो कुरो हजुरहरूलाई सेयर गर्नुपर्छ होला जस्तो लाग्यो। किनभने अहिले यो वेदर पनि त्यस्तै खालको छ र जिनिस चाहिँ के रहेछ भने नि साथीहरू, यो गोलनिबु हुन्छ नि, यो गोलनिबु मनतातो पानीमा पानी फास्ट उमाल्ने, अनि त्यहाँबाट त्यसलाई अलिक सेलाएर मनतातो पार्ने र अनि गोलनिबु निचोर्ने, अनि सिधो नुन हालेर अनि त्यहाँबाट अदुवा यसरी कुटेर अनि त्यसको रस हालिदिनु भएर अलिकति अदुवाको रस अनि अलिकति सिधो नुन अलिकति गोलनिबु निचोरेर एउटा फालो जति, गोलनिबु त सानो हुन्छ नि त, त्यो सानो गोलनिबु, अनि त्यसको 1 फालो जति हालेर 1 गिलास पानी बनाएर खा कि त भन्नुहुन्छ भने 1 हप्ता त्यस्तो भएको थियो। कति बोल्नै नसक्ने भयो कि मान्छे, कस्तो कष्ट भएको थियो। 5 मिनट त पानी तल जाने बित्तिकै अलि गर्दै गल्न थालेको, त्यहाँबाट त नन स्टप पुरा अब गलेर नि पानी पुरा नन स्टप सर्दी लाग्यो। फास्ट सर्दी लाग्न सकेको थिएन, भित्रभित्रै भएको थियो। पानी छुन मुन नलाग्ने, ज्वरो आउला जस्तो हुने, ज्वरो पनि आइनहाल्ने त्यस्तो भएको थियो। जब त्यो खाइसकेपछि त भन्नुहुन्छ भने नन स्टप पानी, आँखा दुईटा नाकाबाट पानी बगेको छ, आँखाबाट तर आँसु चुहिएको छ। एक दिन पुरा दिनभरि त्यस्तो भयो हो। अस्तिको दिन बेलुका त्यसरी खाएकी थिएँ, अनि हिजो दिनभरि त्यस्तो भयो। त्यसै दिन बेलुकैदेखि त्यस्तो खालको अलिअलि हुन थालेको थियो। हिजो दिनभरि नन स्टप त्यस्तो भएको, अनि आज त छैन, सबै त्यो पनि ओभायो, कस्तो हल्का महसुस भयो कि। अनि मैले चाहिँ हजुरहरूलाई पनि भन्नु होला जस्तो लाग्यो, किनभने अहिले अब त्यस्तो खालको सबैजनाको नै भनेको सुनिरहेकी छु र अनि हजुरहरूले नि त्यो अपनाउनुहोस् त। मैले चाहिँ आफै गरेको होइन, मैले पनि युट्युबमा सर्च गरेर हेरेँ, एकदमै कष्ट भएर अनि के रहेछ भनेर। अनि म पनि जसले पाएँ त्यसले भनेको कुरो म गर्दिनँ, अब धेरै मान्छेका धेरै कुरा हुन्छन् भनेर। अनि अलिक धेरैजनाले एउटै खालको कुरा भन्नुभयो भने चाहिँ अनि ए हो रहेछ जस्तो लाग्छ। अनि हेर्दै जाँदाखेरि पतञ्जलिका हुनुहुन्छ नि, के थियो नाम बिर्सेँ, बालकृष्णजी हुनुहुन्छ नि, उहाँको हेरेँ। अनि उहाँले टेक्स्टमा लेख्नु भएको रहेछ, अनि त्यो हेरेर अनि जब गरेँ मैले, त्यो गरेपछि चाहिँ हो रहेछ जस्तो लाग्यो एकदम। उहाँको चाहिँ म विश्वास गर्छु, अब उहाँलाई सबैजनाले धेरैले मान्नुभएको छ नि त। र अनि त्यो गरेपछि चाहिँ त्यस्तो भयो। र हजुरहरूले पनि गरिहेर्नुहोस् है, यस्तो खालको भएको छ भने चाहिँ एकदम गलाइदिँदो रहेछ त्यो चिजले।